बतासै चल निलैलै पालपाको दौडीमा म त नलाउ भन्दै थे जन जाने पिरती दिल बसो एउटीमा देउसीरे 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 देउसीरे। हेलो एभ्रीवन, वेलकम टु अनदर ब्लग। आज द्वितीयको दोस्रो दिन हामी मेरो भान्जाहरू मेरो छोरीहरूसँग माथि नै हिले भन्ने ठाउँमा पिकनिक खानु जाँदैछौँ। भान्जा, हामी हिले गएको नि, ए हामी पात पानी जाँदैछौँ है। पात पानी कि पात पानी हो मलाई थाहा भएन। अनि अब त्यही हो, हाम्रो भान्जीहरू मेरो भान्जीहरू नातिनीहरू होइन, अनि भतिजहरू भान्जाहरूसँग म माथि पात पानी चाहिँ पिकनिक खानु जाँदैछु। अब कस्तो हुन्छ हेरौँ है त। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, अलिकति पुर्खा पऱ्यौँ है, अलिकति एजेट भनेको भान्जा र म, अनि हामी चाहिँ लिडिङ गर्दै भनौँ न होइन भान्जा। म त के लिड गर्थेँ, मेरो छोरा छोरी छोरा नातिनीहरूलाई हाम्रो मन्दिर मन्दिर भान्जा हो यहाँ चाहिँ। मेरो फेसबुक आइडी पनि भनिदिइहाल नि त भान्जा। आज कस्तो होला यात्रा, रमाइलो होला? ल है त, रमाइलो गरौँ है त। हामी हिजो देउसी खेलेको थियौँ, अनि हो त्यही देउसीको है त रमाइलो गर्नु गएको हो भान्जाहरूसँग, यसो नातिनीहरूसँग भतिजाहरूसँग। ल है त, पाट पानीतर्फ है हाम्रो यात्रा। ल है, बल गरे बल गरे। हाम्रो नातिनीहरू छोरीहरू माथितिर हाम्रो लाइन है त, उकालो चढ्दै गरेको। हाम्रो पर्मिसन भान्जा पनि त्यत्तिकै रफ्तारमा खड्कुलो बोकेर, हाम्रो कान्छा भान्जा माथितिर, मेरो भान्जाहरू देख्नु हुँदैछ है। उकालो गाह्रो पऱ्यो है भान्जा, कति भयो नहिँडेको। अब भान्जा हामी त अब धेरै भयो यस्तो उकालो ओह्रालो नहिँडेको, गाह्रो भयो नि। धरानको भेटार भने यस्तै बाक्सिलाको लगभग हरेल डाँडा चाहिँ त्यस्तै हो, एकदमै चिसो ठाउँमा पर्छ है, होइन भान्जा कान्छा भान्जा? किन्यो भने यस्तो उकालो छ है, दानाबारीको झल्को आउँछ मलाई, पतङबारी जङ्गलको झल्को उकालो छ, एकदमै एक्सर्साइज चाहिँ डरै छ। पाट पानी भन्ने हो चाहिँ मेरो चाहिँ दोस्रो चोटि हो है, पहिला मेरो दाइ स्टुडेन्टहरूसँग गएको थिएँ म, अनि त्यहाँपछि आज जाँदैछु भान्जाहरूले जाउँ भनेर। हिजो देउसी खेलेको थियो द्वितीयको दिन, अनि त्यो पछि चाहिँ देउसीको पैसा के गर्ने भन्दा यसो पिकनिक जाउँ रमाइलो गरौँ भन्ने भयो नि त, त्यही भएर भान्जाहरूसँग आएको। सानसानो फ्याँकमा भयो, निकै गलियो, उकालो पनि लास्टै उकालो छ नि त फेरि यता। हो त, गीत गाइदिइहाल्यो नि त भान्जा हल्का मेल चाहिँ हुँदैन हो र। ल म हान्दिएँ त हल्का, गाउँले अपनाइदिएँ। पात बजाउने मायालाई भेटियो होइन भान्जा, मायालाई भेटियो यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै स्या स्या भयो लाली जो बन जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जो बन जान्छ कि हजुर, ओ गाईलाई चराउँदै गले। गाह्रो भयो, उकालो ठाउँमा चिसो भएर आएको होला, चिसोले गर्दा एकदमै सास फेर्नै गाह्रो भयो नि त, उफ स्यास्याएर फ्याँफ्याँ भयो। पछाडि भान्जा पनि गले जस्तो लागिरहेछ मलाई, स्यास्या गरेको आवाज मैले सुन्दैछु। हजुर, हाम्रो नै यहाँ चाहिँ हाम्रो नाना यहाँ दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, जे भए पनि नाना दाई होइन। ल है त, ल यो चाहिँ हाम्रो चाहिँ एकदमै गाह्रो सम्बन्ध छ क्या होइन दाई, गोरु साटा साट कहिले होइन, कहिले नछोड्ने दाईले है, खाएरै जा भनेर एकजना बुढोलाई छेत्रीलाई के गर्नुभयो तपाईँले, के त खाएर जा भनेर यहाँ आइज भनेर, के त लट्ठु बनाइदिनु भएको दाईको, तर अलिकति ओभरडोज जान्छ है रक्सी चाहिँ। सन्चै हुन्छ दाई नि,
बेस खुसी लाग्यो दाइ, म त तपाईँले सम्झिरहेको थिएँ क्या, धरानदेखि आउने बेलामा मेरो दाइलाई चाहिँ यसो हल्का म राम्रो छु नि त मान्छे एकदम राम्रो दाइ, कहाँ दाइ अनि राम्रो छ नि एकदमै राम्रो नि होइन म दुध म त केही खाँदिनँ, हाम्रो यता उसलाई चाहिँ दही मही हाम्रो नातिनीहरू ल छानी छानी यहाँ के छ आफ्नै सम्झेँ है त दाइ, हाँदै आफ्नै सम्झेँ नि, केही गलत गरिनँ नि मैले, ठिक छ राम्रो छ बरु भन्दा यो चाहे मै के लगाइदिन्छु कि तर दही मही चाहिँ चाहियो है, पर्छ एकदमै मि स्वादिलो हुन्छ अरे मन्दिर भान्जा कस्तो छ दही मही मिठै छ मन त एकदमै सफा छ नि तपाईँको, यस्तो स्मुथ छ क्या, चौरी परेको होइन मल मुलायम छ क्या तपाईँको मन चाहिँ हो के भान्जाहरूले चाहिँ होइन दही मही खाए मलाई चाहिँ तर पानी पुरीमा भेट्दैन नि थाहा छ नि तपाईँलाई होइन, तपाईँ र मेरो त पानी पुरीको पनि गफ छ नि त होइन, पानी पुरी चाउँछौँ होइन दाइ, माया पिराती लाउनु भयो होला दाइ, माया पिराती लाउनु भयो होला जमानामा एक दुईवटा त यसो गाइदिनु न यार, कसरी फकाउनु भयो हाम्रो नानालाई ल गाउनु गाउनु पैसा पन गयो पैसा पन गयो जिन्दगी भयो गुन्द्रुक अनि घाँस काटी गाईलाई आइया हो लैलाई जिन्दगी भयो गुन्द्रुक यति नै यति नै दाइ ल गुन्द्रुक त गाउनु भयो किनामा छोड्नु भयो नि त हौ लै ल दाइ ल ल जेस् दाइ भान्जासँग छ हाम्रो यहाँ आलु प्याज छोड्यो कि भन्ने कुरा छ है, हाम्रो भान्जालाई दिएको भनेर अर्को भान्जाले भन्नुहुन्छ, यहाँ फेरि हाम्रो भान्जाले चाहिँ मैले बोएको छुइनँ भनेर भन्नुहुँदैछ, आलु प्याजले डुबाउला जस्तो छ आज ल लागौँ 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 पक्का लेकको काँक्रा चाहिँ यस्तो हुन्छ लोकल लोकल एकदम लोकल ठरै हो यो पनि ओरिजिनल हाम्रो भान्जा पनि लोकलै हो मजुरागढीको सिम्पानी मामाला पाटपानी जाने भन्ने सल्लाह चाहिँ थियो कुरा चाहिँ रहेछ तर अब त पाटपानी धेरै समय लाग्छ नि त 2 घन्टा जस्तो लाग्छ त्यही भएर अब यहीँनिर अरे आधी बाटोमै धेरै टाढो छैन रहेछ यो चाङदेलकै अलिकति माथि मात्र हो यो त अनि अब यहीँ रहेछ है त अब तपाईँहरूले देखिहाल्नु भयो पर चाहिँ हाम्रो भान्जाहरू पर पुरै आगो बालेर रेडी पोजिसनमा है ल म पनि लागेँ है त ल है त हाम्रो यहाँ खड्कुलोमा पानी बस्दो रहेछ यहाँ चाहिँ के को लागि हो पानी पुलौको लागि हो कता उतापट्टि उयो आम्मा मेहनतको फल चाहिँ मिठै होस् है यता चाहिँ हाम्रो आकृति छोरीले प्याज हान्दै हल्का काटकुट गर्दै होइन छोरी ठिकै छ त धेरै उकालो चढेर यसो आराम गरेको होला नि त के को लागि हो सलादको लागि हो सलादको लागि हो अचारको लागि अनि फेरि यहाँ चाहिँ हाम्रो उषा छोरीले चपबोर्डको सर्ट होइन हातमै राखेर हाम्रो यहाँ खानासाना सबै पाकेर है यता अब तलतिर छ है अब तल गएर खाने अरे हाम्रो सबैजना खाना चाहिँ यता गएर खाने अरे मिठै छ बाबाले छ कि यसो मन बुझाउनु कडै छ ल है त ल छिटै भयो खानासाना छिटै पाक्यो छिटै हाम्रो भतिजाहरूले पनि मुखमा लाए है यस्तै छ भान्जाहरू अनि भान्जा पनि अब हेप्स खाँदा हुन्छ सबैजना
म लिमिटेड मात्र ब्लग गर्ने बेला भएको छ हौ हल्का किनभने यहाँ यहाँ चाहिँ हाम्रो पर्मिसन भान्जाको पनि रेडी भइसकेको छ है स्पेसल हो नि त फेरि हाम्रो भान्जाको चाहिँ होइन भान्जा मामालाई कता कता सात दिन दिउँ जस्तो लाग्छ तर अलिकति होइन बानी गरेको छुइनँ ए यता हाम्रो ह्यान्डसम भाइ हुँदाहुँदै किन टेन्सन होइन ल खुसी लाग्यो जस दुईजना हुँदाहुँदै मैले साथ दिनु परेन नि त छोरी पनि ल खाना साना ल त सबैले खाना लिऊँ है त बिस्तारै ल्याम ल बहिनीहरू छोरीहरू पनि पस्केर खाँदा हुन्छ क्या ल है त हाम्रो यता भान्सेहरूलाई पनि दुःख भइरहेछ होइन धन्यवाद दुःख गरिदिनु भएकोमा यता हाम्रो भान्जाले भिडियो गर्दै हाम्रो भाइ रातो न पिरो भइरहेको बेलामा रिजन भान्जा कस्तो छ खाना हल्का फिडब्याक चाहियो ए हो र भनेपछि हाम्रो त बबल लाग्यो है भान्जा तर खाना भन्दा होइन स्पेसल चाहिँ के रहेछ भन न चटनी क्या रोमन रोमन कहाँ छ रोमनले बनाएको चटनी है यहाँ हेर्नुहोस् बबल छ ल खाना कस्तो छ हल्का प्रतिक्रियाहरू पनि पाऊँ मेरो भान्जाहरूकोबाट भतिजहरूकोबाट ठिक छ होइन ठिक छ रोजन भान्जा ल ल भान्जा ल है त हाम्रो मन्दिप भान्जालाई सोध्नै पर्दैन कसम फेरि भान्जाको त बप्पाले हो होइन कसम चाहिँ खाने न खाने भान्जा यहाँ ए कसम खाएपछि चाहिँ भान्जाको हरेक कुरा झुटो हुन्छ भनेर यहाँ हाम्रो एडिसन भान्जाले भनेको होइन त्यही भएर चाहिँ यहाँ चाहिँ कसम नखाने भने चाहिँ खाना पक्का राम्रो छ क्या थाहा पाइहाल्यो यो सकिन्छ कि घर फर्किन्छ हो यो फर्किन्छ तर भाइले बल गऱ्यो भने त अलिकति धेरै कम हुन्छ जस्तो लाग्छ है घर फर्किन्न क्या अब आजको हाम्रो होइन गन्तव्यहरू सबै के भन्नु होइन पिकनिक वनभोज जे पनि भनौँ अन्त्य भयो यहाँ रोमनले बनाएको चटनी पनि उब्रेछ यस्तो बबाल चटनी बनाउँदा बनाउँदा पनि उब्रियो मासुहरू पनि हल्का उब्रियो अब घर जाने बेला भुल्न आँट्यो अब हामी घर जान्छौँ प्याकअप गरेर गोजीमालाई यसो टोक्दै जाँदा हुन्छ है अल राइट एभ्री वान अब सबैजनाले देखिहाल्नुभयो होला हाम्रो रमाइलै भयो त्यस मलाई रमाइलो लाग्यो भान्जालाई एकदम भाइहरूलाई यस्तै छ है अब जस जिरो टाइममा आएर पनि हामी होइन एकदमै समयको अभावमा पनि आएर छिटो छाटै भयो खाना साना खाएर अब घर जाने बेला भयो सबैजना उता माथितिर हुनुहुन्छ अनि हामी चाहिँ बाँकी रहेको यति नै हो हामी चाहिँ यहाँनिर इन्डिङ गरिदिउँ भनेर अब हजुर यति नै छ आजको भिडियो साथ सपोर्ट गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है अनि आउने दिनमा भेट्दै गरौँला जस मेरो भान्जा मनदीपसँग पनि एकदमै प्रिसियस टाइम बिताउनु पाइयो भनौँ न एकदमै मूल्यवान लाग्छ मलाई यो समय भान्जासँग खुसी लाग्यो अनि मेरो भाइ भतिजोहरू सबैजना होइन यहाँ आरएल सानो अब यस्तै छ खुसी लाग्यो सबैसँग भेटेर अनि भान्जा के भन्ने कि केही सानो केही यहाँ क्यामेरामा मात्रै कालो देखेको गोरेर छु है उहाँ चाहिँ मेरो भान्जा यस्तै ह्यान्डसम छ नि हो होइन मामा ह्यान्डसम भइसक्यो होइन होइन त्यस्तो होइन भान्जा एकदम ह्यान्डसम मामाभन्दा फार बेटर हो मेरो भान्जा चाहिँ ल है त ल अब भिडियोमा मात्र कालो है फेरि भन्दैछु है ल ल अब त्यति आजको लागि यति नै है सी यु इन द नेक्स्ट भिडियो बाई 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 गरिदिऊ नि बाई बाई ओके बाई